आजको भिडियोमा हामी मेसिन एलिमेन्ट एन्ड मेकानिजम टपिक अन्तर्गतको बेल्ट एन्ड पुलिजको बारेमा चर्चा गर्नेछौँ र यसपछि तपाईहरुलाई कुन टपिकको विषयमा भिडियो चाहिन्छ कमेन्टमा लेखिदिनु होला। भिडियो सुरु गरौँ। यो बेल्ट एन्ड पुलिज भन्ने पुरै टपिक धेरै लामो भएकोले यो भिडियोमा मैले बेल्टको बारेमा मात्रै कभर गरेको छु। पुलिजको बारेमा नेक्स्ट भिडियोमा कभर गरौँला। सबभन्दा पहिले बेल्टको डेफिनेसन र हामी फिगर पनि हेरौँला। व्हाट आर बेल्ट्स? What is belt? A belt is a loop of flexible material used to link two or more rotating shaft mechanically, most often parallel. अब दुईटा शाफ्ट प्यारलल छ भने हामी बेल्टको मद्दतले तिनीहरुलाई चाहिँ मेकानिकली रोटेट अथवा पावर ट्रान्समिसन गर्न सक्छौं with the help of flexible material known as belt. Belt may be used as a source of motion to transmit power efficiently or to track relative motion. अब बेल्टको जेनरली तीनवटा काम। एउटा चाहिँ सोर्स अफ मोसन पनि हुन सक्छ बेल्ट, जस्तै मोटरबाट चाहिँ मेसिनमा लानु पर्ने सोर्स अफ मोसन। अर्को चाहिँ ट्रान्समिट पावर ट्रान्समिसन गर्न र अर्को चाहिँ दुईटा मेकानिकल मुभमेन्ट बीचको मोसनलाई ट्र्याक गर्न, रिलेटिभ मोसन ट्र्याक गर्न चाहिँ बेल्ट युज गरिन्छ। बेल्ट आर लूप्ड ओभर पुलिज एन्ड मे हैव अ ट्विस्ट बिट्विन द पुलिज। बेल्ट चाहिँ पुलीको माथि लूप गरे हुन्छ र दुईटा पुली बीचको ट्विस्ट पनि बेल्टले प्रदान गर्दछ। एन्ड द शाफ्ट नीड नट टु बी प्यारलल। शाफ्ट प्यारलल नभए पनि बेल्ट युज गर्न सकिन्छ। अहिले हामी एक्जाम्पलमा हेर्छौं। अब बेल्टको अझै थप छ। द बेल्ट क्यान आइदर ड्राइभ द पुली नर्मल इन वन डाइरेक्सन द सेम इफ अन प्यारलल शाफ्ट और मे बी क्रस्ड सो द डाइरेक्सन अफ द ड्रिभन शाफ्ट इज रिभर्स द अपोजिट डाइरेक्सन टु द ड्राइभर इफ अन प्यारलल शाफ्ट। यसको अर्थ के हो भने हामीले ड्रइङमा हेरेका छौं क्रस बेल्ट र ओपन बेल्ट, क्रस बेल्ट र ओपन बेल्ट हामी टेन्जेन्ट भनेर ड्रइङ गरेका छौं। त्यो टेन्जेन्ट पनि के हो भने हामी बेल्टमा चाहिँ डिजाइन गर्न काम लाग्छ। एज अ सोर्स अफ मोसन द कन्भेयर बेल्ट इज वन एप्लिकेसन वेयर द बेल्ट इज एडेप्टेड टु क्यारी लोड्स कन्टिन्युअसली बिट्विन टु पोइन्ट्स। कन्भेयर बेल्ट पनि दुईटा पोइन्ट बीचको लोड क्यारी गर्न चाहिँ कन्भेयर बेल्ट युज गरिन्छ। द बेल्ट रिबन क्यान बी युज टु चेन्ज द स्पीड अफ रोटेसन। बेल्ट ड्राइभ चाहिँ स्पीड अफ रोटेसन चेन्ज गर्न, एउटै डिरेक्सनमा रोटेसन गर्न और आइदर अप और डाउन बाई युजिङ डिफरेन्ट साइज पुली। अप एन्ड डाउन भनेको हामी स्पीड चेन्ज गर्न, स्पीड बढाउनको लागि डिफरेन्ट साइज पुलीको मद्दतले गर्न सक्छ। अब टाइप्स अफ बेल्टमा यसमा फिगर दुईटा दिएको छ, एउटा टाइमिङ बेल्ट तलको फिगर र अर्को चाहिँ माथिको फिगर चाहिँ फ्ल्याट बेल्ट। टाइप्स अफ बेल्टमा आयो एउटा फ्ल्याट बेल्ट, माथिको फिगर भी बेल्ट, अहिले अर्को फिगरमा हामी हेर्ने छौं। रोप बेल्ट पनि छ र टाइमिङ बेल्ट। रोप बेल्टलाई जनरली राउन्ड बेल्टले डिनोट गरेको छ। हामी राउन्ड बेल्टकै कुरा गर्छौं त्यसपछि। सबभन्दा सुरुमा फ्ल्याट बेल्ट। फ्ल्याट बेल्ट इज द सिम्पलेस्ट टाइप अफ बेल्ट। यो सबभन्दा सिम्पल टाइप अफ बेल्ट हो। द सिम्पलेस्ट टाइप अफ बेल्ट इज फ्ल्याट बेल्ट। इट हैज अ रेक्टेंगुलर क्रस सेक्सन। अब फ्ल्याट भन्ने बित्तिकै क्रस सेक्सन त रेक्टेंगुलर हुने भयो। एन्ड वाज अफेन मेड अफ लेदर इन अर्ली डेज। पहिले चाहिँ यो फ्ल्याट बेल्ट लेदरले बनिन्थ्यो, जति बेला सिन्थेटिक मेटेरियल चाहिँ डिस्कभर भएको थिएन। अब टुडे भनेको नाउ डेज हाई स्टिल और हाई स्ट्रेन्थ सिन्थेटिक मेटेरियल सच एज पोलिएमाइड और एरामाइड आर युज फर टेन्सन कर्ड्स। अब अचेल चाहिँ के गरिन्छ भने पोलिएमाइड र एरामाइडको पोलिएमाइड र एरामाइड भएको हाई स्ट्रेन्थ सिन्थेटिक मेटेरियलको टेन्सन कर्डहरू बनाइन्छ, जसले चाहिँ बेल्टलाई चाहिँ एक्स्ट्रा फोर्स यसले चाहिँ बियर गर्न सक्छ। दिस फोर्स ट्रान्समिटिङ कर्ड आर इम्बेडेड इन अ रबर कोर बिट्विन टप एन्ड कभर द बटम कभर। टप कभर एन्ड द बटम कभर। हामी यो टप कभर र बटम कभरमा इम्बेडेड गरेको फिगर चाहिँ अलि छ पछाडी, त्यो हेरौँला। द बटम लेयर where the belt has contact with the pulley can be coated with special rubber to increase friction and wear resistance. अब बटम लेयर चाहिँ कोटिङ गर्न सकिन्छ ताकि रेसिस्टेन्स प्रदान गरोस्। र टप लेयर अन द अपोजिट साइड वानले हैज अ प्रोटेक्टिभ फंक्सन। माथिको लेयर चाहिँ बेल्टको माथिको लेयर चाहिँ प्रोटेक्टिभ फंक्सनको लागि मात्र युज गरिन्छ। अब फिगर हेरौँ। फिगरमा चाहिँ टप कभर र बटम कभर। बटम कभर चाहिँ स्पेशल डिजाइन गरिएको छ फर फ्रिक्सन पर्पज। बिचमा चाहिँ टेन्सन कर्ड जसले चाहिँ स्ट्रेन्थ प्रदान गर्दछ। फ्ल्याट बेल्ट्स एलो हाई स्पीड एन्ड टर्क, हाई टर्क ट्रान्समिटेड एन्ड दस हाई पावर। To prevent the belt from jumping off the pulley, the cross section of the pulley surface has a slight convex curvature.
अब यो बेल्ट चाहिँ नफुत्कियोस् भनेर चाहिँ पुल्लीको डिजाइन चाहिँ अलिकति कर्भ टाइपको बनाएको हुन्छ ताकि छिटै नउकियोस्। डिपेन्डिङ अन द वाइड अफ द पुल्ली द बल्जिङ हाइट युजुअली रेन्जेस बिट्विन 0.3 mm एन्ड 1.2 mm। यो भनेको पुल्लीको बिचको हाइट चाहिँ अलिकति माथि बल्जिङ गरेर चाहिँ उठेको हुन्छ क्रस सेक्सन चाहिँ। फ्ल्याट बेल्ट्स जनरली जेनेरेट भेरी लिटल नोइज। फ्ल्याट बेल्टले चाहिँ त्यति धेरै चाहिँ आवाज निकाल्दैन। दे अल्सो हैव पोजिटिभ इफेक्ट अन द सर्भिस लाइफ एन्ड इफिसियन्सी। अब आवाज धेरै ननिकाल्ने भएकोले सर्भिस लाइफ पनि धेरै हुन्छ, इफिसियन्सी पनि धेरै हुन्छ र मेन्टेनेन्स पनि अलिकति कमै हुन्छ यो फ्ल्याट बेल्ट। अब आउ भी बेल्ट। अब यसमा पनि कोटिङ दिएको छ, माथि कोटिङ, बिचमा कट दिएको छ र भित्रको मेटेरियलहरु देखाएको छ। द हाई बेरिङ लोड व्हेन फ्ल्याट बेल्ट्स क्यान बी सिग्निफिकेन्टली रिड्युस्ड बाइ युजिङ भी बेल्ट। अब हाई बेरिङ लोडको लागि चाहिँ भी बेल्टको साटो रोप बेल्टको साटो चाहिँ हामी भी बेल्ट युज गर्न सकिन्छ। द वेज सेप क्रस सेक्सन। यो वेज सेप भनेको भी सेप। द वेज सेप क्रस सेक्सन लिड्स टु हाई फ्रिक्सनल फोर्सेस अन द फ्ल्याङ्क्स ड्यू टु द वेज इफेक्ट। वेज इफेक्टले गर्दाखेरि यो चाहिँ हाई फ्रिक्सनल फोर्सेस अन द फ्ल्याङ्कमा, फ्ल्याङ्क भनेको बेल्टको बोथ साइड, लेफ्ट साइड र राइट साइडको जुन सर्फेस छ त्यसलाई चाहिँ हामी फ्ल्याङ्क भनेर भन्छौँ। यसले चाहिँ एक्स्ट्रा फ्रिक्सनल फोर्स प्रदान गर्छ। देयरफोर ओन्ली रिलेटिभ लो लोड forces are necessary to generate the required frictional forces for power transmission. Accordingly, the bear load is also significantly reduced. अब फ्रिक्सनल एरिया जस्तै बोथ साइड र तलको साइड तीनतिर फ्रिक्सनल एरिया भएकोले चाहिँ यसले चाहिँ राम्रोसँग फ्रिक्सनले लोडलाई तान्न सक्छ। त्यसपछि अब राउन्ड बेल्ट। राउन्ड बेल्ट हामी फिगरमा देखे जस्तो यो बेल्टको क्रस सेक्सन चाहिँ राउन्ड छ अनि पुल्लीको ग्रुप पनि राउन्डकै सेपमा छ। Round belt are special belt that are used almost exclusive for power transmission and less for power motion transmission and less for power transmission. Round belt चाहिँ के गरिन्छ भने पावर ट्रान्समिसन भन्दा पनि मोसन ट्रान्समिसनमा बढी युज हुन्छ। ड्यू टु देयर सिमेट्रिकल क्रस सेक्सन राउन्ड बेल्ट्स क्यान भेरी इजिली बी गाइडेड इन डिफरेन्ट डिरेक्सन विथ द एड अफ गाइडेड पुल्लीज। गाइडेड पुल्लीको जस्तै सिमेट्रिकल क्रस सेक्सन भएकोले यो चाहिँ इजिली फिट हुन्छ र यसलाई चाहिँ डिफरेन्ट डिरेक्सनमा गाइड गर्न सकिन्छ। गाइडेड इन डिफरेन्ट डिरेक्सन। अब यो माथिको फिगरको बारेमा छ। द फिगर सोज द मोसन ट्रान्समिसन अफ द राउन्ड बेल्ट फर सेन्ट्रिपिटल फोर्स मेजरमेन्ट। सेन्ट्रिपिटल फोर्स मेजरमेन्टको लागि यो बेल्ट अहिले यस फिगरमा युज गरेको छ। अब आउ नेक्स्ट। देयरफोर टुथ बेल्ट आर अलवेज युज व्हेन प्रिसाइज पोजिसनिङ इज रिक्वायर्ड। अब प्रिसाइज पोजिसनिङ चाहिएको बेला चाहिँ हामी टुथ बेल्ट युज गर्न सक्छौँ। जस्तै घडीको भित्रको हामी घडीभित्र सानो सानोमा चाहिँ टाइमिङ एकदम इम्पोर्टेन्ट भएकोले अलिकति तलमाथि नहोस् भनेर त्यसको लागि यो टाइमिङ बेल्ट र अरू थुप्रै मेकानिकल पार्ट्स, मेकानिकल इन्जिन, मेकानिकल मेसिनहरूमा चाहिँ हामी टाइमिङ बेल्ट खोलेर हेर्दाखेरि देख्न सक्छौँ। फर दिस रिजन टुथ बेल्ट आर अल्सो कल्ड टाइमिङ बेल्ट अर सिन्क्रोनस बेल्ट। यही रिजनले गर्दाखेरि टुथ बेल्टहरू चाहिँ टाइमिङ बेल्ट र सिन्क्रोनस बेल्ट पनि भन्ने। यो फिगरमा चाहिँ हामी यसले चाहिँ बेल्टलाई स्लिप हुन पनि दिँदैन र यसले चाहिँ फिक्स मोसन एउटा प्रदान गर्दछ। टाइमिङ बेल्ट विथ टिथ पुल्ली। यसको साथसाथै यो बेल्टको बारेमा भयो। अब पुल्लीको भिडियो हामी नेक्स्ट फेरि बनाउनेछौँ। भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद अनि च्यानललाई सपोर्ट गरेर सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।